नेपाली सेनालाई नेपालको संविधान 2072ले केही निश्चित कामहरू तोकेको छ। जस्तै देशको सार्वभौम सत्ताको सुरक्षा, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाभिमान लगायतका कुराहरू र यसको अलावा दैवी प्रकोपमा प्रशासनलाई सहयोग गर्ने, अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्ने सिलसिलामा मद्दत गर्ने, वन तथा वन्यजन्तुको सुरक्षा गर्ने लगायतका कुराहरू र साथै देश विकास निर्माण कार्य पनि नेपालको संविधान 2072ले नेपाली सेनालाई जिम्मा दिएको छ। सेनाले व्यापार गर्न मिल्छ कि मिल्दैन? नेपाली सेनाको चाहिँ काम यो खरिद इकाइले गर्ने काम होइन। नेपाली सेनालाई यो कोभिड-19 को सिलसिलामा औषधि जन्य सामानहरू जस्तै PPE लगायतका औषधि जन्य सामानहरू खरिद गर्ने सिलसिलामा जुन व्यापक भ्रष्टाचार भयो भनेर विवादमा परिसकेपछि त्यसलाई चाहिँ नेपाली सेनालाई चाहिँ यो जिम्मा चाहिँ सारियो र त्यही बेलामा पनि मैले विभिन्न सञ्चार माध्यमहरूलाई चाहिँ भनेको थिएँ यो नेपाली सेनाको चाहिँ काम होइन र नेपाली सेनाको चाहिँ एउटा जुन स्वच्छ छवि छ त्यो स्वच्छ छविलाई चाहिँ अब धमिलाउने काम हुन लाग्यो। त्यसकारणले नेपाली सेना चाहिँ यो खरिद प्रक्रियाबाट चाहिँ पछि हट्नुपर्छ भनेर चाहिँ मैले चाहिँ विभिन्न त्यो बेलामा पनि सञ्चार माध्यमहरूलाई विभिन्न किसिमका सोसियल मिडियाहरूलाई मैले चाहिँ भनेको थिएँ। यो जुन फास्ट ट्र्याक को काम कारबाहीको सम्बन्धमा जुन चाहिँ एउटा उहाँहरूको चाहिँ बैठक थियो त्यो बैठकको सिलसिलामा चाहिँ उहाँले चाहिँ यो लकिरको फकिर भनेर भन्नुभएको र यसैको सिलसिलामा म सबभन्दा पहिलो पोइन्टमै जान चाहन्छु यो औषधिजन्य सामानको सिलसिलामा। नेपाली सेनालाई नेपालको संविधान 2072को धारा 267 को उपधारा 4ले महामारीको बेलामा सरकारलाई चाहिँ सहयोग गर्ने भनेर भनेको छ र यसको अर्थ त्यो होइन कि खरिद गर्ने भनेको होइन र नेपाली सेनाले खरिद नगर्ने भनेको भए तापनि त्यो चाहिँ महामारीको सिलसिलामा चाहिँ सहयोग गर्ने भन्ने सिलसिलामा चाहिँ सम्भवतः त्यसरी चाहिँ यसलाई चाहिँ सहयोग गर्न चाहिँ एउटा स्वेच्छाले चाहिँ सहयोग गर्न खोज्यो होला र अब त्यही पोजिसनमा इनकेस म भएको भएदेखि के गर्थेँ? जुन चाहिँ अहिले रक्षा मन्त्री हुनुहुन्छ अहिले चाहिँ विद्यमान रक्षा मन्त्री र अहिले नेपाली सेनाको चाहिँ प्रधान सेनापति करिब चाहिँ सँगै काम गर्नुभएको चाहिँ 2 वर्षको अवधि झन्डै व्यतीत भइसकेको अवस्था हो र यो 2 वर्षको अवधिमा उहाँको चाहिँ के कस्ता किसिमका चाहिँ गतिविधि भए, उहाँको चाहिँ यो आर्थिक खेलमा चाहिँ कतिको चाहिँ हात थियो र कति चाहिँ चलखेल गर्नुभयो भन्ने कुरो सम्भवतः नेपालको चाहिँ प्रधान सेनापतिले त्यो पनि यो 2 वर्षको अवधिमा चाहिँ बुझ्नुभएको नै हुनुपर्छ। र अब यो बाध्यताजन्य परिस्थिति चाहिँ किन आयो भने स्वास्थ्य मन्त्रालयले झिकाएको सामानमा चाहिँ त्यत्रो व्यापक चाहिँ भ्रष्टाचार भएको भन्ने चाहिँ कुराहरू चाहिँ सतहमा आयो र अब त्यो औषधि नभई पनि भएको छैन र अब त्यसलाई चाहिँ G2G गभर्मेन्ट टु गभर्मेन्टको हिसाबले औषधिजन्य सामान चाहिँ खरिद गर्नको लागि चाहिँ नेपाली सेनालाई चाहिँ जिम्मा दिँदाखेरि सायद अब यसलाई चाहिँ फेरि नेपाली सेनाले पनि हामी चाहिँ अहिले गर्दैनौँ भनेर भनेको भएदेखि सम्भवतः अब यो फेरि यो खरिद प्रक्रियाले चाहिँ अझ बढी चाहिँ टाइम लिन्थ्यो होला र त्यसले गर्दाखेरि एउटा विशुद्ध मैले अर्थ लगाए मलाई चाहिँ के लाग्छ भने एउटा विशुद्ध मानवीय हिसाबमा र अहिले चाहिँ जुन परिस्थिति जन्य बाध्यताको कारणले नेपाली सेनाले चाहिँ त्यसलाई स्वीकारेको होला जस्तो लाग्छ मलाई र त्यो चाहिँ वास्तविक कुरो अहिले नेपाली सेनाको प्रधान सेनापतिज्यूलाई नै थाहा होला। जस्तै औषधि जन्य सामानहरू PPE लगायतका इक्विपमेन्टहरू अवश्य पनि चाहिएको हो र अब नेपाली सेनामा पनि स्वास्थ्य कर्मीहरू डाक्टर लगायतका चाहिँ विशेषज्ञ मेडिकल कर्मीहरू छन् र उहाँले चाहिँ सम्भवतः जुन किसिमको चाहिँ सामानको चाहिँ लिस्ट प्रधान सेनापतिलाई चाहिँ स्वास्थ्य मन्त्रालय अथवा चाहिँ रक्षा मन्त्रालयबाट चाहिँ प्राप्त भयो र त्यसमा चाहिँ हाम्रा स्वास्थ्य कर्मीहरूलाई चाहिँ त्यसमा भएका चाहिँ सामानहरू मध्येमा कुन चाहिँ अहिले तत्काल नभई नहुने सामान हो र कुन चाहिँ दोस्रो प्रायोरिटीमा भए पनि हुने अथवा कुन चाहिँ अझ पछि भए पनि हुने भन्ने अब त्यो बेलाको परिस्थिति के हो भने अब औषधि चाहिएको र बल्कमा कहीँ पनि त्यो सामान चाहिँ उपलब्ध हुन नसक्ने भन्ने कुरो चाहिँ भएको थियो र त्यही सिलसिलामा नेपाली सेनाले जिम्मा पाएपछि जस्तै इन्डियामा, चाइनामा, मलेसियामा, साउथ कोरिया, सिङ्गापुरको कुन 5वटा देश भनेर चाहिँ भन्ने सुनेको थिएँ मैले। 5वटा देशमा चाहिँ औषधि जन्य सामानहरू चाहिँ खरिदको लागि चाहिँ त्यो प्रस्ताव अगाडि बढाइयो र अन्तिममा गएर चाहिँ त्यो सामान चाहिँ चाइनाबाट मात्रै चाहिँ प्राप्त हुने चाहिँ भइसकेपछि नेपाली सेनाले चाइनाबाट चाहिँ त्यो सामान झिकाउने गभर्मेन्ट टु गभर्मेन्ट है त्यसमा पनि फेरि गभर्मेन्ट टु गभर्मेन्ट चाइनाबाट चाहिँ सामान झिकाउने काम भयो र जब अब सामान आयो
सामान आइसकेपछि नेपाली सेनाले प्रायोरिटाइज गरेको पहिलो प्राथमिकतामा यो, दोस्रो प्राथमिकतामा यो, तेस्रो प्राथमिकतामा यो भनेअनुसारको सामान पनि आएन र मूल्य पनि व्यापक हिसाबमा चाहिँ त्यो चलखेल भएको चाहिँ देखिसकेपछि नेपाली सेनाले अब हामीलाई चाहिँ एउटा मोहडा बनाएको हो भन्ने कुरो चाहिँ बुझिसकेपछि नेपाली सेनाले यो खरिद प्रक्रियाबाट चाहिँ हात झिकेर अब पहिलो चरणमा रक्षा मन्त्री र प्रधान सेनापति ज्यू बिचको चाहिँ चिसो सम्बन्ध त्यहाँबाट चाहिँ सुरु भयो। र अहिलेको मात्रै सिनेरियोको कुरा गर्दैछु म। यो 2 वर्षको अवधिमा कहाँ के उहाँहरूको भएको थियो त्यो छुट्टै पार्ट छ। र अहिले चाहिँ हामीले भन्दाखेरि यो कोभिडको सिलसिलामा त्यहाँबाट चाहिँ उहाँहरूको चाहिँ यो सिलसिला सुरु भयो र अब रह्यो कुरो अब अस्तिको चाहिँ यो जुन लकीरको फकीर भन्ने चाहिँ जुन कुरो छ, लकीरको फकीर भन्ने सम्बन्धमा चाहिँ नेपाली सेनाले जुन अहिले फास्ट ट्र्याकमा चाहिँ हात हालेको छ, फास्ट ट्र्याक बनाउने सिलसिलामा ज्यादै ढिला भयो। यो चाहिँ यो नेपाली सेनाले चाहिँ लकीरका फकीर चाहिँ यो चाहिँ एउटै ढर्रामा एउटै किसिमको चाहिँ नेचरमा काम गरेको भन्ने लाइनको चाहिँ उहाँको चाहिँ त्यो अर्थ लगाइ चाहिँ भयो। उहाँले के बुझ्नुपर्छ भने रक्षा मन्त्रीजीलाई चाहिँ म के भन्न चाहन्छु भने नेपाली सेना भनेको यो चाहिँ पार्टीको भातृ सङ्गठन होइन, त्यो उहाँले बुझ्न जरुरी छ। नेपाली सेना भनेको विशुद्ध यो चाहिँ कुनै पार्टीको होइन, राष्ट्रिय सेना हो। त्यस कारणले त्यो एउटा चाहिँ संस्थाको प्रमुखलाई यो लकीरका फकीर भनेर चाहिँ त्यसरी मानमर्दन गर्नु उहाँको चाहिँ गलत ऊ हो। अब आइन्दादेखि यस्तो नभन्नको लागि चाहिँ म चुनौती पनि दिन चाहन्छु, नम्बर 1 कुरो। र अब यो किन चाहिँ ढिलो भयो त भनेर भन्दाखेरि अब उहाँलाई नै थाहा छ यो खेत रोप्ने ठाउँमा चाहिँ यसरी फास्ट ट्र्याक चाहिँ जानुहुन्न भनेर चाहिँ त्यहाँको लोकलहरूले चाहिँ विरोध पनि गरे। र त्यो किन विरोध गरेर छ भन्दाखेरि त्यो ठाउँबाट चाहिँ फास्ट ट्र्याकको बाटो चाहिँ आउने भनेपछि यी हाम्रा चाहिँ अहिले चाहिँ यिनै चाहिँ भ्रष्टाचारमा लिप्त व्यक्तिहरूले चाहिँ त्यहाँ चाहिँ जग्गा किनेका छन् टन्नै, भोलि चाहिँ पैसा बढ्छ भन्ने हिसाबले। त्यस कारणले त्यसलाई चाहिँ उहाँहरूले नै त्यसैमा प्रधान सेनापतिज्यूले भन्नुभएको छ यहाँ चाहिँ यो उसमा चाहिँ कति पीडा भएको छ भन्ने सम्बन्धमा भनेपछि त्यो एउटा पार्ट भयो। दोस्रो पार्ट भनेको त्यसमा चाहिँ अर्को पार्ट के छ भने तपाईँको चाहिँ उहाँकै छोरा हो, उहाँकै छोराले चाहिँ यो चाहिँ जुन एउटा कन्सल्टेन्सी चाहिँ नियुक्ति गर्ने सिलसिलामा र त्यसपछि चाहिँ ठेकदार तोक्ने सम्बन्धमा उहाँको छोराले चाहिँ कति इन्टरफेयर गरेको थियो भन्ने कुरो चाहिँ यो एउटा चाहिँ अनुसन्धानको विषय छ। सम्भवतः भविष्यमा अब त्यो चाहिँ अनुसन्धान गर्ने चाहिँ दिन पनि आओस् भन्ने चाहिँ मेरो चाहना छ। हामी सबैलाई के थाहा छ भने नेपालमा दुईटा यी सबै चाहिँ नेपालमा भएका चाहिँ गभर्मेन्टका मेसिनरीहरू मध्ये दुईटा चाहिँ कम विवादित दुईटा संस्था थिए, एउटा चाहिँ अदालत, एउटा नेपाली सेना। अब अदालतको सम्बन्धमा यहाँहरूलाई नै थाहा छ अहिले अदालत पनि कति विवादित हुन थाल्यो भन्ने सम्बन्धमा। र अब नेपाली सेना बाँकी रह्यो एउटा नेपाली सेना। नेपाली सेना भनेको चाहिँ यो कहिले पनि विवादित नभएको संस्था। नेपाली जनताको मनमा चाहिँ यसले चाहिँ आशा विश्वास एउटा चाहिँ अन्तिम यो चाहिँ शक्तिको केन्द्र र अन्तिम भरोसा हो है भनेर चाहिँ नेपाली जनताहरूको चाहिँ एउटा आशा विश्वास भरोसा चाहिँ जित्न सफल भएको चाहिँ यो संस्था हो। र यो संस्था चाहिँ एक ढिक्का भएर चाहिँ शक्तिशाली भएसम्म नेपालमा यी स्वार्थी तत्त्वहरूले चाहिँ आफूले चाहे अनुसारको चाहिँ काम कारबाही चाहिँ गर्न सकिन्न भनेर चाहिँ यसलाई पनि हिजोका दिनमा पनि आज र भोलिका दिनमा पनि यसलाई चाहिँ आफ्नो किसिमबाट यसलाई विवादमा तान्ने चाहिँ दुष्प्रयासहरू चाहिँ हुँदै आएका छन्। र नेपाली सेना म भन्छु नेपाली सेनाले यो आजसम्म आउँदाखेरि धेरै लामो चाहिँ इतिहास चाहिँ पार भएर त्यसपछि चाहिँ धेरै आरो अवरोह खेपेर चाहिँ एउटा चाहिँ एकदम मजबुत यसको चाहिँ त्यो मजबुत भइसकेको कारणले यस्ता यी सानातिना यिनीहरूका दुष्प्रयासहरूबाट नेपाली सेना विचलित हुँदैन। र म तपाईँलाई के भन्न चाहन्छु भने अहिले यहाँ कथित विद्वान वर्गहरू पत्रकार जगतका चाहिँ मान्छेहरूले पनि नेपाली सेनालाई चाहिँ तपाईँको चाहिँ खेद्ने चाहिँ दुष्प्रयासहरू चाहिँ गरिराखेका छन्। र म भन्छु यो नेपाली सेना चाहिँ नेपाली सेनाको रूपमा चाहिँ रहेको कारणले नै आज उहाँहरू चाहे कोही मान्छे जताबाट परिचालित भए पनि म भन्न चाहन्छु र परिचालित मान्छेहरूले मात्रै यसो भन्दै आएका छन्। र यही नेपाली सेना भएको कारणले नै आज सबै हामी चाहिँ अहिलेसम्म पनि हामी नेपाली भनेर चाहिँ एउटा छाती फुलाएर चाहिँ हिँड्न सक्ने अवस्था छ। के बुझ्न जरुरी छ भने हिजोको दिनमा हामीले
यो देशको चाहिँ इतिहास हामीले खोतल्ने सिलसिलामा पहिला चाहिँ नेपालको एकीकरणको सम्बन्धमा चाहिँ कुरा गर्नु जरुरी छ र नेपालको एकीकरणमा बडा महाराज पृथ्वीनारायण शाहको चाहिँ एउटा चाहिँ सक्रिय नेतृत्वमा उहाँको चाहिँ कुशल नेतृत्वमा चाहिँ नेपाली सेना र नेपाली जनताहरू चाहिँ यो तीनटै शक्ति चाहिँ एक भएर चाहिँ आधुनिक नेपालको चाहिँ एकीकरण भएको हो। र अहिले यहाँलाई म यही सन्दर्भमा के भन्न चाहन्छु भने राज संस्थालाई चाहिँ विदाई नगरेको अवस्थामा अहिले जुन किसिमको चाहिँ अहिले देशमा चाहिँ यो विभिन्न किसिमका चाहिँ नहुनुपर्ने कुराहरू, जस्तै नहुनुपर्ने कुराहरू भनेको के, तपाईँको चाहिँ नेपालमा चाहिँ यो चाहिँ धर्मावलम्बीको बिचमा, तपाईँको चाहिँ भाषाभाषीको बिचमा, जात जातिको बिचमा, विभिन्न किसिमको क्षेत्रीयताको हकमा, यो तपाईँको चाहिँ प्रादेशिकताको हकमा जुन अहिले नेपालीको बिचमा चाहिँ यो वैमनस्यता अथवा चाहिँ फुट पैदा गर्ने चाहिँ दुष्प्रयास भइरहेछ नि, त्यही कारण हो त्यो राज संस्थालाई चाहिँ जब फाल्न सकिन्न, त्यो राज संस्था र हिन्दू धर्म भनेको चाहिँ वैदिक सनातन हिन्दू धर्म भनेको एउटा चाहिँ कोइनको चाहिँ दुईटा पार्ट हो। त्यो राज संस्थालाई चाहिँ फालिसकेपछि अनि यसरी चाहिँ नेपाली बिचको चाहिँ यो वैमनस्यता खडा गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यसरी चाहिँ फालेको थियो हिजोको दिनमा। र अब अहिलेको अवस्थामा अब चाहिँ नेपाली जनता, अहिले मैले चाहिँ अनेस्टली भन्नुपर्दाखेरि नेपाली जनता सामान्य हिसाबमा तपाईँको चाहिँ 12 घन्टा काम गरेर त्यो 2 घन्टा त्यो 2 छाक खानलाई पनि गाह्रो परेको छ अवस्थामा छन् अहिले नेपाली जनताहरू। र नेपाली जनताहरू चाहिँ आफ्नै त्यो स्वविवेक प्रयोग गर्नलाई पनि, आफ्नो स्वविवेक त हरेक मान्छेको छ नि, तर त्यो स्वविवेक प्रयोग गरेका छैन, हल्लाको पछाडि दौडिन्छन्। त्यो यिनीहरूले भनेको हल्ला चाहिँ सही हो कि होइन भनेर चाहिँ त्यो आफ्नो स्वविवेक प्रयोग गर्नुभन्दा चाहिँ हल्लाको पछाडि चाहिँ लागिराखेको छन् एउटा परिस्थिति। र दोस्रो कुरो, अब अर्को चाहिँ तपाईँको मलाई चाहिँ ज्यादै बिजेको कुरो र मैले चाहिँ मौका पाएको बेलामा सबै ठाउँमा चाहिँ भन्दै आएको कुरो के भने यो देशमा सबभन्दा ठुलो चाहिँ विडम्बना चाहिँ के भन्छु म भने यो विद्वत वर्गहरू जो अहिले आफूलाई चाहिँ विद्वत वर्ग भनेर भन्छन् नि, तिनै हुन् यो देशको चाहिँ सबभन्दा ठुलो बदमास फटाहरू भनेको चाहिँ तिनै हुन्। अहिले हामीले भन्यौँ नेपाली जनताहरू सोझा छन्, 2 छाक खानको लागि चाहिँ उनीहरूलाई बिचरा 12 घन्टा काम गरेर त्यो 2 छाक खानको लागि पनि छैन। देशमा के किसिमको चाहिँ परिस्थिति छ भनेर चाहिँ उनीहरूले चाहिँ त्यो राम्रो त्यसलाई ठम्ब्याउन सक्दैनन्, त्यसो प्रपर मूल्याङ्कन गर्न सक्दैनन्। तर यी विद्वत वर्गहरू एउटा चाहिँ पार्टीको चाहिँ झोला बोक्ने भएको छन्। तपाईँको चाहिँ एउटा विद्वत वर्ग होला हो, उसले चाहिँ तपाईँको चाहिँ त्यो डिग्रीको हिसाब गर्ने भने 2-3टामा चाहिँ पिएचडी गरे होला, अर्को विद्वान होला त्यस्तै, अर्को होला त्यस्तै होला। तर तिनीहरूले कहिले पनि यो नेपाली जनतालाई व्हाट इज राइट एन्ड व्हाट इज रङ, के गल्ती हो के सही हो भनेर चाहिँ त्यो सही बाटोमा चाहिँ लैजान कहिले पनि कोसिस गरेनन्। आफ्नो सीमित स्वार्थमा म चाहिँ कसरी चाहिँ राजदूत हुने, म चाहिँ कसरी चाहिँ मैले चाहिँ ठुलो पद पाउने, म नेपाली सेनाको भएको कारणले त्यसका चाहिँ त्यो संस्थामा कार्यरत रहँदाखेरि त्यसका निश्चित मापदण्ड हुन्छ, निश्चित अनुशासन हुन्छ र त्यहाँ चाहिँ अहिले भएका चाहिँ कुनै कुराहरू चाहिँ गलत कुरा भएको अवस्थामा पनि सरकारको विरुद्धमा आवाज उठाउन सक्ने अवस्था हुँदैन। र अब त्यही सिलसिलामा जस्तै मैले अघि तपाईँले जुन मैले चाहिँ यो विद्वत वर्गहरूको भन्ने चाहिँ कुरा गरेँ, मलाई चाहिँ नेपाली सेनामा रहँदादेखि नै मैले चाहिँ यिनीहरूको सबै गतिविधि चाहिँ निहाल्दै गर्दाखेरि मलाई चाहिँ आफैलाई पनि त्यो एकदम बिजेको चाहिँ विषय हुन्थ्यो। र म चाहिँ अहिले यहाँबाट चाहिँ अब त्यो संस्थाबाट चाहिँ नियम सङ्गत तरिकाबाट चाहिँ अहिले निवृत्त भइसकेर आउँदाखेरि पनि मलाई चाहिँ के लाग्यो भने देशमा चाहिँ जहाँ हेऱ्यो त्यहीँ चाहिँ यो चाहिँ विकृति विसङ्गति छ। र अब यो विकृति विसङ्गति चाहिँ खालि त्यो कोठामा बसेर विकृति विसङ्गति छ भनेर चाहिँ गाइरहने हो कि, अथवा यसको लागि चाहिँ म पनि एउटा यो देशको चाहिँ नागरिक भएको कारणले यो देशलाई चाहिँ सही ट्र्याकमा ल्याउनको लागि मेरो पनि त्यतिकै जिम्मेवारी छ भनेर चाहिँ बस्ने भन्ने किसिमको मैले आफैलाई चाहिँ क्वेसन सोधेँ। र मैले आफैलाई फेरि के जवाफ मैले दिएँ भने हेर यसरी चाहिँ यो कोठाभित्र बसेर खालि त्यो बिलौना गरेर चाहिँ यहाँ केही पनि हुनेवाला छैन। अब हामी जस्ता जसले चाहिँ यो देशको लागि भनेर हिजोको दिनमा पनि चाहिँ रगत पसिना बगायौँ, नेपाली सेनाका व्यक्तिहरू भने पनि कहाँका मान्छे हुन्, यही समाजका मान्छे हुन्। अहिले यो समाज चाहिँ कस्तो छ त, आखिर ती चाहिँ अर्को ग्रहबाट आएका मान्छे होइन भनेपछि यही चाहिँ समाजबाट चाहिँ गएका मान्छेहरू चाहिँ ती हुन्। र सम्भवतः कुनै अवस्थामा चाहिँ अहिले हुन त हिजोका विगतका दिनहरूमा पनि यस्ता किसिमको चाहिँ गतिविधिमा सैनिक अनुसार चाहिँ कारबाही
भएको थियो विशेष र अहिले हजुर। अहिले चाहिँ म विशेष गरेर अहिलेको चाहिँ हाम्रो प्रधान सेनापतिज्यूलाई चाहिँ म एकदमै हार्दिक धन्यवाद पनि दिन चाहन्छु। उहाँले संस्थालाई तोकिएको जिम्मेवारी सशक्त रूपमा निर्वाह गर्नको लागि सबभन्दा पहिला चाहिँ त्यो संस्थाभित्र भएका मान्छे नै शुद्ध हुनुपर्छ, तिनीहरू नै पेसागत हिसाबमा दक्ष हुनुपर्छ भन्ने हिसाबले जुन किसिमको संस्थालाई चाहिँ शुद्धिकरण गर्ने चाहिँ काम गर्नुभएको छ, त्यसको लागि चाहिँ म उहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँको चाहिँ अहिले उहाँले चाहिँ यो करिब 2 वर्षको अवधिमा जुन यो नेपाली सेनालाई चाहिँ शुद्धिकरण गर्ने सिलसिलामा जुन कदम चाल्नु भएको छ, यो चाहिँ साँच्चै नै प्रशंसनीय छ र सबै कुरा चाहिँ अझै पनि उहाँको नजरमा नपरे पनि होला। देशको सार्वभौम सत्ता भौगोलिक चाहिँ अखण्डताको सम्बन्धमा अब यहाँ प्रश्न चिन्ह चाहिँ खडा हुने अवस्था आयो र यही किसिमको चाहिँ गतिविधिहरू चाहिँ हुँदै जाने र यो चाहिँ तपाईँको चाहिँ यो देश नै यो सधैँ चाहिँ भद्रगोलको चाहिँ अवस्था चाहिँ हुने अवस्थामा सम्भवतः नेपाली सेना मैले योभन्दा पहिला पनि यहाँलाई चाहिँ मैले गरेको जस्तो लाग्छ। फेरि पनि के भन्छु भने नेपाली सेना एउटा विशुद्ध वैधानिक सरकारले दिएको कानुन सम्मत आदेश पालना गर्ने संस्था हो, नम्बर 1 कुरो। र यसलाई चाहिँ संविधानले देशको चाहिँ सार्वभौम सत्ताको सुरक्षा र भौगोलिक अखण्डताको चाहिँ विभिन्न अघि मैले चाहिँ भनिहालेँ, त्यसमध्येमा पनि विशेष गरेर चाहिँ यो 2टा चिजहरूको सम्बन्धमा विशेष जिम्मेवारी छ। र अब यहाँ भएका चाहिँ यी विभिन्न किसिमका चाहिँ यो कुण्ठित तत्त्वहरू जसले चाहिँ यो देशको चाहिँ विरुद्धमा चाहिँ काम गर्छन् अथवा गरिराखेका छन् भने त्यस्ताको विरुद्धमा चाहिँ नेपाली सेना चाहिँ सशक्त हिसाबमा चाहिँ उभिनुपर्छ। र मलाई चाहिँ विश्वास छ नेपाली सेना चाहिँ उभिन्छ। इतिहासमा नाम लेख्ने त्यो धेरै कमले चाहिँ त्यो मौका पाउँछन् र यस्तो किसिमको भद्रगोल अवस्था चाहिँ भइरहने हो र यसैको अवस्थामा यो भद्रगोल हुने भनेको चाहिँ भोलि चाहिँ यो विदेशीहरूलाई पनि यो चलखेल गर्ने चाहिँ बाटो चाहिँ खोलिदिने हो। र यस्तो किसिमको चाहिँ अवस्था रह्यो भने चाहिँ नेपाली सेना आँखा चिम्लेर बस्न मिल्दैन भनेर चाहिँ भन्छु म। सम्भवतः पुरै सेनाले अहिले देशमा भएको जस्तै अब मै त्यही संस्थामा हुँदाखेरि पनि हामीले त्यो बाहिर बोल्दैनौँ त्यो छुट्टै कुरो हो, तर यहाँ देशभित्र चाहिँ भइरहेका चाहिँ गतिविधि यसले चाहिँ देशभित्र कस्ता चाहिँ असर पार्छ र देश बाहिर चाहिँ यसको अन्तर्राष्ट्रिय कस्तो किसिमको चाहिँ असर हुन्छ भन्ने सम्बन्धमा चाहिँ त्यसलाई एकदम मेन तरिकाले चाहिँ हेरिराख्थ्यौँ र सम्भवतः अहिलेको चाहिँ नेपाली सेनाले पनि त्यही चाहिँ हेरिराखेको छ भन्ने चाहिँ म विश्वस्त छु।